नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, हामीले महान चाड विजयादशमी पछाडि एउटा दुःखद घटनाहरू भोगेका छौँ। देशभरि आएको अविरल वर्षाका कारण बाढी पहिरो र डुबानका समस्याहरू भएका छन्। मानिसहरूले वर्षभरि मेहनत गरेर उत्पादन गरेको धान बाली लगायत सम्पूर्ण अन्नबाली नष्ट हुने खतरा बढेको छ, त्यो डुबानमा परेको छ र मानिसहरूको जीव ज्यानको समेत क्षति भएको छ। 100 भन्दा बढी मानिसहरूको मृत्यु भएका समाचार सार्वजनिक भइसकेका छन् भने कैयन मानिसहरू आफ्नो थातथलो घरबार विहीन हुनु परेको छ। प्रधानमन्त्रीले भर्खरै बाढी प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ र राहत दिने पनि घोषणा गर्नुभएको छ। आशा गरौँ ती प्रभावित आम जनताले राहत प्राप्त गर्नेछन्। सरकारका तर्फबाट सरकारको ध्यान त्यता जानेछ। तर यो विषयले एउटा महत्त्वपूर्ण विषय उजागर गर्छ कि हामीले विकास गरेका पूर्वाधारका क्षेत्रहरूको जस्तो हामीले विकास गरेका छौँ, त्यसको नीति योजना जे बनाएका छौँ त्यसको परिणाम हामीले हरेक वर्ष भोग्नु परिरहेको छ। सडक दुर्घटना त्यत्तिकै बढिरहेको छ। यो बडा दशैंको पूर्व सन्ध्यामा घर जाँदै गर्दा कैयन मानिसहरूले जीवन गुमाउनु परेको छ सडक दुर्घटनाका कारणले। हाम्रा सडकदेखि सम्पूर्ण पूर्वाधार क्षेत्रको जुन खालको अभिगत छ, यो तत्काल टालटुले प्रकारको विकासका कारणले हामीले क्षति बढी बेहोर्नु परेको छ। यद्यपि प्राकृतिक विपत्तिका सामु कसैको केही लाग्दैन, तर प्राकृतिक विपत्तिलाई अझ बढी रौद्र रूप सार्वजनिक गर्नका लागि हामीले विकास गरेका पूर्वाधारका क्षेत्रले पनि सहयोगी भूमिका निर्वाह गरिरहेका छन् भनेर भन्दा अन्यथा हुने छैन। र यो विषय खास गरी हाम्रो पूर्वाधार क्षेत्रको विकास कसरी सम्भव छ, आज हामीले के गरिरहेका छौँ, दीर्घकालीन रूपमा हामीले जुन यो क्षति अहिले बेहोरिरहेका छौँ यसलाई चाहिँ के अरे समाधान कसरी गर्न सकिन्छ, मूलभूत रूपमा यो विषयमा केन्द्रित रहनेछौँ। र सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवा बाढी प्रभावित क्षेत्रको भ्रमण गर्न जाँदा लामो समयदेखि नेपालमा चर्चाको विषय रहेको एमसिसी जो अमेरिकी सहयोग अनुदान भनेर जुन भनिएको छ, यद्यपि त्यो अनुदान हो अथवा लगानी हो अझै क्लियर हुन सकिराखेको छैन। त्यो विषय फेरि एकचोटि उजागर भएको छ। उहाँले त्यसमा कुनै पनि प्रकारको संशोधन आवश्यक नभएको, त्यतिका धेरै रकम विदेशीले सहयोग गर्छु भनेर भन्दाखेरिमा पनि चाहिँदैन भनेर भन्नु चाहिँ गलत हुने भन्ने अभिव्यक्ति दिनुभएको छ। देशको कार्यकारी प्रधानमन्त्रीले भनेको विषय हो यो। र डाक्टर सूर्यराज आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। यो विषयमा उहाँले निरन्तर पैरवी गर्दै आउनुभएको छ, आम जनतालाई अवेर गर्दै आउनुभएको छ। यसका सकारात्मक नकारात्मक दुवै पक्षका बारेमा यसको चाहिँ पत्र आम जनतालाई बुझाउँदै आउनुभएको थियो। मैले उहाँ आएका बखत पूर्वाधार क्षेत्रको विकास सँगसँगै यो एमसिसीको एजेन्डा पनि उहाँसँग जोड्ने आज जमर्को गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार महेन्द्रजी। मैले अघि उद्घोष गरे जस्तै सबभन्दा पहिला हामीले जे अहिले हाम्रो अगाडि जुन समस्या बेहोर्यौँ, बाढी पहिरोका कारणले एकातिर जनधनको क्षति भयो र मानिसहरू घरबार विहीन भएका छन्, अन्नबालीको कन्तबिजोग छ। यो कहीँ न कहीँ हाम्रो पूर्वाधार विकाससँग पनि जोडिएको छ। हामीले कस्तो विकास गऱ्यौँ जहाँ चाहिँ जहिले हामीले चाहिँ यो विकास उल्टो हाम्रा लागि विनाश बनेर आइराखेको छ। डाक्टर साहब, एकदम महत्त्वपूर्ण कोणबाट यो उठान गर्नुभयो महेन्द्रजी। पहिला हामीले बुझ्नुपर्ने के हो भने जुन हामी भौतिक विकास अथवा पूर्वाधार विकास भन्छौँ, त्यो हाम्रो परिवेश अलिकति चुनौतीपूर्ण के छ भने चाहे हाम्रो यो मनसुनी वर्षाको वर्षभरिको चाहिँ 2-2.5 महिनामा मात्रै वर्षभरिलाई चाहिने पानी पर्छ। जुन अरू देशहरूमा गयौँ भने हप्तामा 1 दिन पानी पर्ने देशहरू पनि छन् त्यसको। अनि अर्को चाहिँ हाम्रो जुन भूबनोट, पहाडी भूबनोट, हाम्रा चाहिने अलिक कच्ची पहाडहरू, कमजोर पहाडहरू, त्यसले पहिरो जाने त्यो परिवेशले चाहिने हामीलाई चाहिने के माग गर्छ भने हाम्रो भौतिक विकासको एउटा पद्धति, हाम्रा संरचनाहरू त्यो हामीले इन्जिनियरिङ क्याम्पसमा पढाउने, पाठ्यपुस्तकमा पढाउने भन्दा पनि अझ चुस्त दुरुस्त हाम्रो परिवेशमा अझ चाहिँ त्यसलाई चाहिँ के भन्छ विश्वसनीय र यस्ता किसिमका प्राकृतिक प्रकोपलाई अझ थेक्न सक्ने किसिमको हाम्रो मौलिक एउटा समाधान र त्यो योजनाको तहमा, नीतिको तहमा, प्रणालीको तहमा त्यसरी विकास गर्दै आउनुपर्ने हाम्रो आवश्यकता थियो। तर केही दशकदेखि हाम्रो पूर्वाधार विकासको शैली कस्तो भइदियो भने एकदमै काम चलाऊ। त्यो काम चलाऊ पनि समयक्रम हुँदै जाँदाखेरि त्यो परिष्कृत हुँदै जाने होइन, अझ झन्झन कमजोर हुँदै जाने। र अहिले त कस्तोमा आयो भने
अब यो पूर्वाधार विकासको अब मैले भन्ने के गरेको छु भने हामीसँग प्रणाली नै छैन, एउटा स्थापित प्रणाली छैन। हामी चाहिँ जे जति कर्मचारीको तहमा जे जति आफ्नो विवेक बुद्धिले भेटेको राम्रो गर्न खोज्ने साथीहरू पनि हुनुहुन्छ, राजनीतिक तहमा पनि छ। विकास गरौँ किनभने उहाँलाई भोट चाहिन्छ। अनि त्यो छटपट्टिले गर्दा हाम्रो अहिले पूर्वाधार विकासको कस्तो भयो भने उही डोजरे रोड उडाध्यक्ष र चाहिने हाम्रो डोजर ड्राइभरहरूले मिलेर यता लैजा अलिक घुम्थ्यो, त्यहाँ ढुङ्गो ठुलो रहेछ यहीँबाट घुमाइदेऊ न भन्ने। अनि हामीले सुनिरहेको छौँ बस किन दुर्घटना भयो भन्दा घुम्ती पुगेन, उकालो धेरै रहेछ, बस जाँदा जाँदै स्टार्ट बन्द भएर ब्याक हुँदाखेरि भिडबाट खस्यो। डरलाग्दा पहाडमा रेलिङहरू छैनन् एक्ज्याक्टली होइन। त्यस्तै गरी अब अहिलेको बाढी पहिरोकै हेर्ने हो भने पनि यो बाढको हो, हामी कहाँ अतिवृष्टि हुने अनावृष्टि हुने, अहिले अब यो क्लाइमेट चेन्जको चाहिने चर्चा भइरहेछ, त्यसको पनि चाहिने प्रभाव होला। त्यति हुँदाहुँदै पनि यो जुन जलस्रोतको व्यवस्थापन गर्ने र बाढी पहिरोको व्यवस्थापन पनि केही हदसम्म इन्जिनियरिङ विज्ञानले त्यसको समाधान निकाल्न सकिन्छ। जस्तो अहिले भन्नुहोस् न, किसानहरूको चाहिने धान काटेपछि धान डुबेको छ, यति यति पानी छ, त्यसमा के हो भने हामी धान खेतमै पनि हामी नहरको कुरा मात्रै गर्छौँ, सँगसँगै निकासको कुरो पनि हुन्छ। त्यो इन्जिनियरिङ सिँचाइ प्रणालीभित्रैको चाहिने पार्ट हो। त्यो त्यसपछि अलिकति माथि गएर हामीले चाहिँ भन्नुहोस् न, बर्खामा परेको पानी 2 दिन मात्रै पहाडी क्षेत्रमै त्यसलाई रोकिदिन सक्यौँ भने तल आउने बाढीमा चाहिँ उल्लेख्य चाहिने प्रभाव कम हुन्छ। त्यसलाई चाहिँ बाढी व्यवस्थापनका जुन कहिलेकाहीँ चर्चामा आउँछ हाइड्यामहरू बनाउने, होइन मलाई के लाग्छ भने हुन त हाइड्याम भन्ने बित्तिकै हामी फेरि यसमा यो भारतको लागि हो, भारतले खोजेको हो भनेर अलि फरक कोणबाट पनि जान्छ, त्यति शङ्का गर्नु पनि पर्दैन। त्यस्ता कुराहरूलाई बरु हामी के भन्न सक्छौँ भने मित्रराष्ट्र भारतलाई ओके, हामी एउटा दीर्घकालीन 50 वर्षीय जलस्रोत उपयोगको गुरु योजना बनाउँदैछौँ। हामी बाढी नियन्त्रणको पनि हामीलाई चाहिनेसम्मको बनाउने हो भने एउटा योजना हुन्छ। अब तपाईँहरूको पनि चाहे फ्रेस वाटर सप्लाई होस्, होइन, अब भारत 2030 पछि संसारमा स्वच्छ फ्रेस वाटरको सबभन्दा चाहिने सङ्कट भएको देशमध्येमा भारत आउँछ भन्ने आकलन छ। त्यो कुरामा होइन दुईटै छिमेकीको हाम्रो एउटा चाहिने सहभागिताबाट आउनुहोस्, तपाईँहरूले कस्ट पनि हो त्यहाँनिर हो, यसको यो व्यवस्थापनको मूल्य पनि तपाईँहरू वाञ्छित हिसाबले उपयुक्त मूल्य बिहोर्नुहोस्, हामी संयुक्त गरौँ भनेर त्यो भन्नलाई हामीले पारदर्शी रूपमा छलफल गर्न अप्ठ्यारो गर्नु पर्दैन। तर हाम्रो बहस त्यहाँसम्म पुगेकै छैन। त्यसैले मैले के भनेर टुङ्ग्याएँ भने नि, तपाईँले उठाउनु भएको यी चिन्ताका कुरा एकदम सही कोणबाट उठाउनु भयो। कहीँ न कहीँ यो हाम्रो समग्र विकासको प्रणाली अथवा भौतिक विकासको प्रणालीसँग यस्ता चाहिने प्रकोपहरू, बाढीका कुरा, प्रकोपका कुरा, चाहिने बस दुर्घटनाका कुराहरू हाम्रो चाहिने पद्धतिले त्यसलाई पकड्न सकेको छैन। र त्यसले के माग गर्छ भने अब समीक्षा गरेर मेरो दाबी के हो भने, यो क्षेत्रको अध्येताको रूपमा मेरो दाबी के हो भने हामीसँग स्थापित प्रणाली नै छैन। हामी कनिका छरे जस्तो गरेर काम चलाऊ, अत्यन्तै तदर्थ होइन। म कमी सरकार परिवर्तन भएपछि हरेक मन्त्रालयको मन्त्रीहरूले सचिवहरूलाई बोलायो, कर्मचारीहरूलाई बोलायो, नयाँ भने उहाँहरू छिर्नु न डेप्थमा। र हाम्रो राज्य संयन्त्रको एउटा ब्युरोक्रेसीको एउटा गुण के हुन्छ भने, म थोरै समय मेरो अनुभव थियो, ब्युरोक्रेसीमा बस्ने जान्दिनँ भन्न मिल्दैन। त्यो ब्युरोक्रेटिक एउटा कल्चर हुन्छ, नजानेको कुरालाई पनि पद भएपछि जाने छु भन्नुपर्छ मन्त्रीसँग। त्यसैले यसले अलिकति एउटा चाहिने हाम्रो सिस्टमेटिक प्रणालीगत अध्ययन र एउटा प्रणाली बनाउने कुरा, यसको लागि अहिलेकै सरकारको पनि 12-14 महिना अझै अवधि छ चुनावभन्दा पहिला, तर कन्टिन्यू चल्ने कुरा नै हो। डाक्टर साहब, अब यो जुन गर्नुपर्ने विषय हो नि, सबभन्दा महत्त्वपूर्ण कुरा, त्यही जब गर्दैनौँ भने हामी कसरी अगाडि बढिरहेछौँ? हुन त हामी अब तपाईँको वर्ल्ड ब्याङ्क, एडिबी जस्ता दात्री निकायहरू, अरू युएनडिपी थुप्रै दात्री निकायहरूसँग सहकार्य गरिरहेछौँ कि उनीहरूको लाइन अनुसार हामी चलिरहेका छौँ कि हाम्रो विकास बजेट जो विकासका लागि भनेर गइरहेछ त्यसमा चाहिँ भ्रष्टाचार गरेर त्यो चाहिँ आलाटाल मात्रै भइराखेको छ कि खास हाम्रो समस्या के हो? जे गर्नुपर्ने हो त्यही हामी गरिरहेछौँ भने हामी गरिरहेकै छौँ। त्यसो भए हामी के गरिरहेका छौँ भने त्यही नै टुक्रा टाक्रे तदर्थ रूपमा राजनीतिकहरूको भोट पाउनलाई अलि चाहिँ प्रभावशाली मन्त्री सांसदले म हुँदाखेरि यहाँ चाहिँ यो बाटो बनाइदिएँ, म हुँदाखेरि यो पुल बनाइदिएँ भनेर त्यसबाट जनतालाई क्षणिक रूपमा खुसी बनाउने हाम्रो विकासको मोडेल त्यही छ। र मेरो दाबी चाहिँ के हो भने नेपालको आर्थिक विकासको मोडेल बनेकै छैन। जुन हामी
पञ्चवर्षीय योजनाहरू भन्छन्, ती टक्रा टुक्रो कट एन्ड पेस्ट गरेर ती चाहिने एउटा चाहिने रिचुअल्स भन्छौँ नि, कर्मकाण्डी हिसाबले त्यो तहमा मात्रै छ। तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। केही वर्षदेखि अर्को हामी एउटा ट्र्यापमा केमा फस्दैछौँ भने खास गरी अब दाताहरूको र अन्तर्राष्ट्रिय हाम्रा चाहिने विकास साझेदारहरूको उहाँहरूको स्रोत, उहाँहरूको नलेज हामीलाई आवश्यकता पर्छ। तर केही दशकदेखि कस्तो देखियो भने उहाँहरूको स्रोत र उहाँहरूको नलेज हाम्रो आवश्यकताको लागि होइन, बिस्तारै गएर दाताहरूको एउटा नीतिगत तहमै पनि दाताको प्राथमिकता र हाम्रो प्राथमिकता एउटै हुन्छ भन्ने छैन, त्यो टक्राउन सक्छ। 1960 को दशकमा कोरियामा प्रेसिडेन्ट पार्क हुँदा त्यहाँका केही उनका चाहिने स्वप्नशील आयोजनाहरू जस्तो सोल पुसान हाइवे, मैले धेरै सार्वजनिक उसमा पनि भनेको छु, 428 किलोमिटरको 4 लेनको जुन हामी फास्ट ट्र्याक भन्छौँ, हामी 72 किलोमिटरको, त्यो 428 किलोमिटरको बाटो बनाउनलाई विश्व ब्याङ्कलाई अनुरोध गर्यो कोरियाले। विश्व ब्याङ्कले शर्तसहित आयो, केही शर्त थिए, त्यो हामी विदेशी ठेकदारलाई दिन्छौँ, विदेशी कन्सल्टेन्ट चाहिन्छ, तिमीहरूको क्षमता छैन यो चाहिँ, र बाटो त्यति चौडा चाहिँदैन, हामीले भनेको मापदण्डमा गर भनेपछि त्यतिखेर प्रेसिडेन्ट पार्कले फ्ल्याटली त्यसलाई रिजेक्ट गर्नुभयो र त्यसपछि विश्व ब्याङ्कले हात जित्यो। अब हाम्रो यहाँ के छ भने कहिलेकाहीँ यो अरुणको कुरा सुन्दा मलाई दिक्क लाग्छ। हो, अरुणका जसरी गयो, खास गरी त्यो तत्कालीन एमाले जुन किसिमले अरुण आयो भने चिठी लेख्यो, त्यसकामा टिप्पणी गर्ने ठाउँ छन्। तर एउटा मलाई अचम्म के लाग्छ भने अरुणमा विश्व ब्याङ्कले हात जित्ने बित्तिकै देश बर्बाद भयो भन्ने मनोविज्ञान छ। त्यसै कारणले अझ विकास भएन भन्ने कोरिया त त्यो त छोड्नुहोस् न, 428 किलोमिटरको 4 लेनको हाइवेको लागि कोरियाले हात झिक्या होइन, तिमीहरूको शर्त मलाई मान्ने छैन, जाऊ भन्यो विश्व ब्याङ्कलाई, उसले अस्वीकार गर्यो। त्यसपछि विश्व ब्याङ्कले भनेको भन्दा सायद 12-14 महिना पहिला नै सक्यो। सुरत थिएन, हामीभन्दा धेरै करिब थियो। 1967-68 को साउथ कोरियाको कुरा गर्दैछु। हाइवे इन्जिनियर राष्ट्रपतिले फोन गरेर विदेशबाट मगाएका थिए, कोरियन मूलको। तर त्यो दृढता भयो भने त गर्न सके त, खोइ त्यस्तो पहचानको। अब हामी के गर्छौँ भने एउटा जाबो भन्छु म, एउटा जाबो 201 मेगावाटको थियो, हामीले बनायौँ त तामाकोसित आफ्नै स्रोतले। तर हाम्रो स्रोतको कमी हो कि मनोविज्ञानको कमी हो? त्यही एउटा तपाईँले जुन प्रश्न ल्याइ पुर्याउनु भयो, मानिसहरूले चाहिँ जस्तो हाम्रो रोड र अरू रोडहरूको तुलना, अरू विश्वका विकसित देशहरूको रोडको तुलना गर्दा, तपाईँले नाम लिएकै पूर्वी एसियाका देशहरूको सँगै तुलना गर्दाखेरिमा पनि रोडहरू, अब जति पनि पूर्वाधारका क्षेत्रमा भएका विकासहरू छन्, नहरहरू, ड्यामहरू जति पनि छन्, त्यसको तुलना गर्दा विज्ञहरूले के भन्ने गर्नुभएको छ भने हामीसँग त्यत्रो स्रोतै छैन नि, बजेटै छैन नि, अनि कहाँबाट हुन्छ त हाम्रो, हामीले त्यस्तो चिल्लो रोड त हामीले के अरे सम्झेर हुन्छ र, त्यहाँ त बजेट ठुलो छ नि भन्ने गरिया छ। डाक्टर साहब बताइदिनुहोस् कि तपाईँ हाम्रो बजेटको कमी हो कि स्रोतको कमी हो कि हाम्रो के को कमी हो जसले हामी गर्न सक्दैनौँ? हाम्रो मानसिकताको कमी हो। मैले यही भने, मैले अहिलेको साउथ कोरियाको कुरा गरेँ हौँ र, त्यही त 1968 को साउथ कोरिया जतिखेर हामी चामल एक्सपोर्ट गर्थ्यौँ र त्यो हाइवे बनाउनको लागि सबभन्दा पहिला यो पूर्वाधार सेक्टर यस्तो टुहुरो भयो कि, यति लावारिस छ कि अब यसलाई अन्यथा नमानिदिनु होला। मैले यो विषयमा कुरा गरेँ भने कतिपय टिप्पणीकार साथीहरू यो सर्वज्ञानी भयो, जेमा पनि भयो, एरोगेन्ट भयो भन्छ। मेरो अलिकति इगो चाहिँ छ। मेरो इगो के छ भने यो राष्ट्र आफ्नै खुट्टामा उभिन सक्छ भन्ने आत्मविश्वास चाहिँ छ। त्यसलाई तपाईँ इगो भन्नुहोस् अथवा त्यसलाई चाहिँ आदर्श भन्नुहोस् अथवा वास्तविकता भन्नुहोस्। त्यो वास्तविकता हो डाक्टर साहब। म केही अध्ययन गरेको यो विषयमा मैले लगभग 2-3 दशक नै पूर्वाधार विषयमा अध्यापन गरेँ, अनुसन्धान गरेँ, रिसर्च गरेँ, केही अन्तर्राष्ट्रिय अनुभव पनि आधारमै भनेको छु। र यसमा हाम्रो सबभन्दा ठुलो कमी के हो भने मानसिकता हो। र अहिले सरकारी संयन्त्रमा म यही तपाईँ पूर्वाधारको विषयको कुरामा गरेँ भने मैले 2-3 मेरा नयाँ के भन्छ मेरा मान्यता छन्। एउटा पूर्वाधारको विषयमा हामी कार्यान्वयनलाई भन्छ, कार्यान्वयनभन्दा नीतिमा हाम्रो समस्या छ। यो बहस हुनुपर्ने हो। मेरो यो हाइपोथेसिस छ, म रेडी छु एजुकेट हुनलाई। एउटा दोस्रो, पूर्वाधारको स्रोतको समस्या हुँदै होइन। अघि मैले जुन कोरियाको भने 1968 को 428 किलोमिटर बाटो बनाउनखेरि कोरियाको लागि जति स्रोतको र जति गरिबी थियो त्योभन्दा हामी धेरै सहज ठाउँमा छौँ आजको दिनमा। आज तर हामीसँग भएको जे जति स्रोत साधन, आन्तरिक पुँजी परिचालन गर्ने अझै ठिक छ। अहिले अलिकति हाम्रो शोधनान्तर स्थिति अलिकति प्रेसर छ भन्यो, तर समस्या होइन। पञ्चायतको टाइममा हाम्रो चाहिने
तपाईँको चाहिने विदेशी मुद्राको सञ्चिति 3 महिना आयात गर्नलाई मात्र काफी हुने हुन्थ्यो। अहिले त 9, 10, 11 महिनाको उसमा छ। हामी त्यस्तो उसमा छैनौँ। तर खोइ त नीति हाम्रो चाहिने त्यत्रो चाहिने हाम्रा युवाहरूले जुन रेमिटेन्स पठाएको छ नि त सुखद कुरो होइन। हामीले युवा शक्तिको श्रम बेचेर आएको त्यो रेमिटेन्सको जुन स्रोत छ त्यसको सदुपयोग गर्नमा मलाई अचम्म कुरा त के भने कतिपय योजना आएका पदाधिकारीहरू के भन्नुहुन्छ भने अरे त्यो पैसा अर्थ मन्त्रालयमा आउने हो र, त्यो त व्यक्तिको पैसा हो भन्दा कुनै पनि अर्थशास्त्रको सामान्य साक्षरता भएको मान्छेले जिब्रो टोक्छ। योजना आयोगमा बसेको अर्थशास्त्रीले त्यो प्रश्नको जवाब त्यसरी दिने हो भने जिब्रो टोक्छ, महत्त्व हुन्छ। अब त्यो कुरालाई हामीले के गरौँ भने पूर्वाधार क्षेत्रमा जुन मैले मैले मौलिक आविष्कार गरेको भनेको कुरा मैले तपाईँलाई भने यी कुराहरू अहिलेसम्म पहिला पूर्वी एसियाका देशहरूको मोडेल हेर्नुहोस् र अहिले पछि अफ्रिकाका देशहरूको त्यो कसरी उनीहरूले पूर्वाधार क्षेत्रमा आन्तरिक चाहिने स्रोत कसरी परिचालन गरे। टाढा नजाउँ, भारतको 90को मध्य दशकमा राकेश रोशन भन्ने जहाँको चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाको चाहिँ पूर्व गभर्नर हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा भारत सरकारले चाहिँ पूर्वाधारको एउटा चाहिँ पोलिसी सिफ्ट हुने अझै पनि राकेश मोहन रिपोर्ट भन्ने उसमा छ, जुन अहिले कार्यान्वयन भारतले गरिरहेको छ। नीतिगत चाहिँ डिपार्चर, त्यसपछि हाम्रो आन्तरिक स्रोतलाई कसरी परिचालन गर्ने, आन्तरिक क्षमता कसरी बनाउने, कार्यान्वयन र आयोजना चाहिँ व्यवस्थापन भएका गाँठा कसरी फुकाउने। अहिले हेर्नुहोस् एउटा 500 मिटरको ट्रान्समिसन लाइन निजी क्षेत्रले बनाएर ग्रिडमा जोड्नको लागि 5 वर्ष लाग्छ एन्भाइरोमेन्टल क्लियरेन्स दिनलाई, नेपालमा 200 वटा रुख काट्नलाई। हो, त्यो कुरा त सरकारले फुकाइदिनु परेन? फुकाइदिनु पर्यो। यो जुन यही आत्मविश्वासको जुन यहाँले कुरा गर्नुभयो नि, नेपाल आफैमा तपाईँको चाहिँ आत्मनिर्भर बन्न सक्नु पर्थ्यो, सक्छ भन्ने जुन आत्मविश्वास व्यक्त गर्नुभयो, कसरी चाहिँ यसलाई चाहिँ के भने यो विश्वासलाई चाहिँ के अरे बरकरार राख्ने भने चाहिँ आगामी दिन कार्यान्वयन कसरी गर्ने त? किनभने अहिलेसम्म त हुँदै भएको छैन। हामीले तपाईँको चाहिँ के भने अब माथिल्लो तामाकोसी बनायो त्यो राम्रै कुरा हो, तर सँगसँगै हामीले मेलम्चीको पनि उदाहरण हेर्नुपर्छ कि दशकौँ पछाडि एउटा आयोजना बल्ल बल्ल तपाईँको 2 महिना पानी झारेको थियो, अब अहिले फेरि तपाईँको बाढी पहिरोले तपाईँको कहिले आउने अनिश्चित भनेर बस्यो। त त्यो विदेशीको सहयोगबाट बनेको आयोजना थियो, त एउटा आयोजनाको हाम्रो त्यस्तो हविगत छ भने हामी के गर्नुपर्ने हो जसले चाहिँ के भने हामीले दिगो विकासको क्षेत्रमा आफूलाई अगाडि बढाउन सक्छौँ, हाम्रा पूर्वाधार अरू विश्वका अरू विकसित देशहरूकै जस्तै कम्पिटेटिभ बनाउन सक्छौँ? के भन्नुहुन्छ तपाईँ, कसरी यसलाई चाहिँ विकास गर्न सकिन्छ? हामी मेलान्ची भनेर पूर्वाधार क्षेत्रमा हाम्रो निकप्पापनलाई भन्नु पर्यो भने मेलान्चीकै कुरो ल्याउँछौँ, तर त्यहाँभन्दा तल किन भयो? त्यसमा दाताको एडिपीको कति रोल छ, हाम्रा सरकारी निकायको कति रोल छ, राजनीतिज्ञहरूको कति रोल छ, ठेकदारकै कति रोल छ, कहिले हामीले त्यसको चाहिँ समीक्षा गऱ्यौँ? हामी एक लाइनमा मेलान्ची हो भयो भनेपछि त्यो हीनता बोधलाई चाहिँ मल्टिप्लाई गर्ने कुरामा त्यसलाई ल्याउँछौँ, त्योबाट चिकन हो। अर्को भन्छु भेरी बबई डाइभर्सनको टनेल मसिन, टिबिएम मसिनले खन्ने त्यो कुराको त डिजाइन पनि सिँचाइ विभागको इन्जिनियरहरूले गरे। मलाई अचम्म लाग्यो, मैले पहिला सुन्दा पत्याइनँ र अहिले प्रत्यक्ष कुरा गरेँ र मलाई गर्व के लाग्यो भने एउटा इन्जिनियरिङ कम्युनिटीको मेम्बरबाट अझै पनि नेपाल सरकारमा यस्ता अधिकारीहरू छन् कि जसले सरकारी चाहिने पदमा रहेर एउटा इन्टरनेसनल कन्सल्ट्यान्ट त्यो काम गर्नलाई हामीले इन्टरनेसनल कन्सल्ट्यान्ट गरेको भए महिनाको $30,000 चार्ज गर्थे नेपाल सरकारलाई। उनीहरू 30,000 रुपियाँको तलब खाएर गर्ने पनि त यही सिस्टममा छन् नि। खोइ त तपाईँहरूले मिडियामा कहिले त्यसलाई उजागर गर्नुभयो? सबैभन्दा पहिला सकिएको पुलहरू छ नेपालमा, बाटोहरू होइन, अन्तर्राष्ट्रिय हाम्रा निर्माण कम्पनीहरू हाम्रा इन्जिनियरहरूले बनाउन नसक्ने क्षमता नभएको होइन, हो समस्या छन्। त्यसैले हाम्रो कस्तो बनाइदियौँ भने मनोविज्ञान नै एउटा परनिर्भरताको, अघि तपाईँले जुन भन्नुभयो आत्मनिर्भर भनेर हामीले विदेशी दाताहरू सँगैसँग जिरो पनि चाहिँदैन भनेको होइन, लिउँ। उहाँहरूको अघि नै मैले कोरियाको पनि पहिलो आयोजनामा वर्ल्ड ब्याङ्कले हात झिक्यो भन्दा पनि कोरियन सरकारले तिम्रो शर्त हामीलाई मान्ने छैन, तिम्रो पैसा पनि चाहिँदैन भनिदियो। तर त्यसपछि 70देखि त वर्ल्ड ब्याङ्क पनि सचिएर आयो त। वर्ल्ड ब्याङ्कको चाहिँ ठुलो चाहिने तपाईँको चाहिँ कन्ट्रिब्युसन छ कोरियाको उसमा। त्यसैले तपाईँ कोरिया भन्नुहोस्, थाइल्यान्ड भन्नुहोस्, मलेसिया भन्नुहोस्, चीन नै भन्नुहोस्, इभन जापानले विश्व ब्याङ्कको लोन लिएको छ। तर यी देशहरू किन सफल भयो त भन्दा दाताहरूको त्यो लोन र दाताहरूको संलग्नतालाई आफ्नो प्राथमिकतामा ढालेर गरे। तर हाम्रोमा कस्तो भइदियो भने हामी ह्यान्ड अप
उनीहरूको अनुसार हामी अगाडि बढ्यौँ। उनीहरूका यहाँ अचम्म त के छ भने कुनै कुनै मिटिङमा गयो भने मलाई दिक्क के लाग्छ भने हेर्नुहोस्, यहाँको वर्ल्ड ब्याङ्क, एडिबी, युएनडिपी होइन, उहाँका जुन कर्मचारीहरू हुनुहुन्छ त्यसको त बोर्डमा त नेपाल त के भन्छ तपाईँको इन्टर गभर्मेन्टल बडी हुन् तिनीहरू। त्यो गभर्मेन्टको बोर्डमा नेपाल सरकार हुन्छ र ती एक हिसाबले नेपालका पनि कर्मचारी हुन्। तर यहाँ त त्यसको चाहिँ एउटा सामान्य कर्मचारी आएर हाम्रो सचिवलाई चाहिँ हकारिया हुन्छ मिटिङमा, हेर्नुहोस्। त्यो चाहिँ भनेको हामी यति हीनताबोध भयो कि, र अहिले त हुँदाहुँदै आएर कस्तो मनोविज्ञान भयौँ भने यो दाताले चाहिँ नि आज घरलाङ घुर्लुम डल्छौँ। ए बाबा, दाता बिना हामी अगाडि बढ्नै सक्दैनौँ, बुझ्नै सक्दैनौँ। यो सन्दर्भ फेरि जोड्नेछु। डाक्टर साहब, हामीसँग डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। हामीले खास गरी पूर्वाधार विकासको क्षेत्रमा हामीले भोगिरहेको जुन समस्या छ, जुन विकासको गतिमा अगाडि बढ्नुपर्ने थियो, लामो समयदेखि विकासको गतिमा अगाडि लैजानु पर्यो भनेर समग्र क्षेत्रमा ओठे बहसहरू त हुने गरेका छन्, तर कार्यान्वयन हुने सन्दर्भमा अहिलेसम्म पनि हामीले हाम्रो उपस्थिति निम्सरो छ। हामीले चाहिँ के भने वर्षेनी समस्या भोगिरहेका छौँ। यो सन्दर्भ फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। हामीले खास गरी पूर्वाधार विकासको क्षेत्रमा नेपालले अहिले जे भोगिराखेको छ त्यो समस्या र यसबाट निकास कसरी पाउने अथवा दीर्घकालीन विकासको गतिमा हामी कसरी अगाडि बढ्ने यो विषय जोडिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई डाक्टर साहब। अब यो पूर्वाधार विकासकै क्षेत्रमा कुराकानी गरिरहँदा डाक्टर साहब एउटा के सन्दर्भ आइपुग्छ भने हामी परनिर्भर छौँ, हाम्रो चाहिँ के भने हीन भावनाबाट ग्रसित छौँ भनेर तपाईँले भनिरहँदा अहिलेको एउटा जल्दो बल्दो विषय छ जो अमेरिकाले सहयोग गर्ने भनेर भनिएको एमसिसी जो विवादित छ लामो समयदेखि। अहिले पछिल्लो पटक फेरि प्रधानमन्त्रीले भनिदिनु भयो कि यहाँले चाहिँ के भने यसमा कैयन विषय संशोधन गर्नुपर्छ भनेर पैरवी गर्दै आउनुभएको थियो। यो पनि विदेशी दाताले गर्ने एउटा सहयोग हो। अब हामी कहाँ चाहिँ यदि त्यो सहयोग कार्यान्वयन भएन भने चाहिँ नाकाबन्दी हुनेछ, विकासमा नाकाबन्दी लाग्नेछ भन्नेसम्मका हामीले कुराहरू सुनेका थियौँ। प्रधानमन्त्रीले चाहिँ के भनिदिनु भयो भने प्रधानमन्त्री भने देशको प्रधानमन्त्री हो, कार्यकारी, उहाँ निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। उहाँले कुनै पनि यसको चाहिँ के भने लाइन टु लाइन जस्ताको तस्तै कार्यान्वयन हुन्छ, यो पास हुन्छ, यसमा कुनै परिवर्तनको आवश्यक छैन भनेर भनिदिनु भयो। तपाईँ के भन्नुहुन्छ प्रधानमन्त्रीको यो अभिव्यक्तिप्रति? प्रधानमन्त्रीजीले सही भन्नुभयो। कार्यकारी प्रमुख हुनुहुन्छ उहाँ, अहिले 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ। ठुलो राजकीय एउटा अनुभव भएको परिपक्व नेता हुनुहुन्छ। राजनीतिक इतिहास छ। एउटा ठुलो पार्टीको, नेपाली काङ्ग्रेस जस्तो पार्टी जसलाई चाहिँ नि जिम्मेवार, मध्यमार्गी, गुरुत्व भएको पार्टी भनेर आम नेपालीले बुझ्छन्, त्यति हल्काफुल्का कुरा नगरिदिएको भए हुन्थ्यो। किनभने उहाँका 2-3 दिनका अभिव्यक्तिमा हेऱ्यो भने धेरै विरोधाभासहरू छन्। गोर्खापत्रमै दिएको इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने अमेरिकाले सच्याउन तयार छ पनि भन्नुभयो 2 दिन अगाडि। अलिकति त्यो आशावादिता सार्वजनिक भएको थियो। हो, त्यो भन्नुभयो। त्यसैले मलाई अब यो विषयमा मैले धेरै छलफलमा पनि म सहभागी भएको छु। म एउटा स्पष्टीकरण के दिन चाहन्छु भने मेरो पोजिसन यसमा मैले पक्ष अथवा विपक्षको धेरै साथीहरूले यो विरोध गरे भने चाहिँ मैले विरोध गरेको छैन। म पक्ष विपक्ष भन्दा पनि अहिले मैले के भनिरहेको छु भने मेरो शिकायत खास गरी यसको पैरवी गर्ने, अहिले प्रधानमन्त्रीले पैरवी गरिरहनु भएको छ, यसको पक्षधर चाहे राजनीतिक तहको होस् चाहे विज्ञताको तहमा होस्, मैले एउटा शब्द युज गरेको छु, अलिकति चर्को शब्द, जानीबुझिकन गरेको कपटी व्याख्या, कपटी सङ्कथनहरू उहाँले बनाउनु भएको छ। राज्यको जिम्मेवार ठाउँमा बस्नेले सङ्कथनको आधारमा जनताको एउटा ओपिनियन बनाएर निर्णय गर्न पाइँदैन। अहिलेको प्रधानमन्त्रीजीलाई बिल्कुल अधिकार के छ भने उहाँलाई एमसिसी मात्र होइन, हाम्रो परराष्ट्र नीति अब संलग्नता हुनु जरुरी छैन। हामी अबको चाहिने द्वन्द्वमा अमेरिकी ध्रुवमा जानुपर्छ भने जसरी भारतले निर्णय गरे नि त प्रधानमन्त्री मोदीले आफ्नो एउटा स्ट्यान्ड क्लियर गर्यो। एक्ज्याक्टली त्यो भन्ने उहाँको अधिकार छ। त्यो उहाँको राजनीतिक पार्टीको रूपमा सार्वभौम राजनीतिक अधिकार हो। म त्यसको सम्मान गर्छु। हालाकि म त्यसमा असहमति राख्छु। तर अहिलेको प्रधानमन्त्रीले, उहाँको पार्टीले अथवा अरू राजनीतिक पार्टीहरूले त्यो निर्णय गरे भने त्यो राजनीतिक निर्णयको म सम्मान गर्छु, तर विमति चाहिँ राख्छु। तर अहिले त कुरो त्यहाँ पुगेकै छैन। अहिले त के आयो भने राज्यको चाहिने जिम्मेवार पदमा बसेका केही बौद्धिकहरू र अहिलेका बहालवाला सांसदहरू नै, प्रधानमन्त्रीज्यू नै, र अचम्मको कुरा त केही दिन अगाडि एकजना बाचाल सांसद
म सम्मान गर्छु उहाँलाई, धेरै चर्चित पनि हुनुहुन्छ, सत्ताधारी दलको युवा सांसद हुनुहुन्छ। उहाँले के भन्नुभयो भने यो एमसिसीको बारेमा तपाईँको राय के छ भनेर पत्रकारले सोद्धा के भन्नुभयो भने होइन, यो एमसिसी त पहिला संसदमा पेश होस् न, संसदमा पेश गर्ने मेरो सरकारको विषय होइन, पहिला संसदमा पेश होस् अनि म बोल्छु भन्नुभयो। त्यस्तो पार्सी कुरा गर्न पाइँदैन, त्यो राजनीतिक बेइमानी हो। म उहाँलाई प्रश्न गर्छु, तपाईँको उहाँले बुझ्नुहुन्छ यति सङ्केत गरेपछि, के सांसदले चाहिँ संसदमा टेबल भएको विषयमा मात्रै हो बोल्ने? अहिले अरू विषयमा त उहाँ बाहिर अरू पनि अरू विषयमा त बोल्नुहुन्छ, बोलिराख्नु भएको। ल हेर्नुहोस्, हो मैले कपटी सङ्कथन भनेको त्यो हो। आउनुहोस्, राजनीति गर्ने हिम्मत चाहिन्छ। राजनीतिक रूपमा हाम्रो परराष्ट्र नीतिको के हो यो हेर्नुहोस् होइन। आज पनि प्रधानमन्त्रीजीले भन्नुभएछ, अरे यार यो चाहिने सिद्धिमा भएको पनि लिन्न भन्छन् यार भन्नुभएछ, भन्नुभयो। मैले भर्खर ट्विट गरेको थिएँ तपाईँको कार्यक्रममा आउनुभन्दा पहिला, अलिकति लाइटर भेनमा मजाकको स्वभावमा, होइन यो सित्तीमा खाना दिने भनेको पनि खान्न भन्छन् यार भन्यो। जवाफ के थियो, होइन एउटा खानाको उसमा त विष छ अरे नि भन्यो। विष भयो त के भयो, एक दिन मर्नै छ यार, खाइहालौँ न सिद्धिया पाएको भन्ने वो प्रधानमन्त्रीजीको मजाकको कुरा होइन, त्यही देखियो नि भनाइ चाहिँ, त्यो देखियो उहाँको। उहाँले के भन्नुहोस् भने नि आत्मविश्वासको साथ उहाँले के भन्नुहोस् भने आँखा जुदाएर तपाईँको चाहिँ सार्वजनिक क्यामेरामा आएर, आदरणीय नेपाली जनताहरू, यो अनुदान भनेर फ्रीमा मात्रै लिन खोजेको होइन, यो हाम्रो राष्ट्रिय हितमा छ र दाताको पनि केही स्वार्थ होलान्, तर त्यो स्वार्थमा म सूचित छु। अमेरिकाको केही नै, सबैका स्वार्थ हुन्छन्, भारतको स्वार्थ हुन्छ, चीनको स्वार्थ हुन्छ, जापानको स्वार्थ हुन्छ, कोरियाले पनि बिना स्वार्थ हामीलाई सहयोग गर्दैन, त्यो भन्न सक्नु पर्यो कि कार्यकारी प्रमुखले। त्यस्ता किसिमका सतै कुरा गरेर अब आधैकोमा उहाँले के भन्नुभयो हेर्नुहोस्, मलाई अचम्म लाग्यो। 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको पनि उनीहरूका सम्झौता पनि कानुनभन्दा माथि हुन्छन्, उनीहरूको सम्झौतामा पनि विवाद पर्यो भने अन्तर्राष्ट्रिय अदालतमा जान्छ भन्ने उहाँको बुझाइ। अब म उहाँलाई के भन्छु भने कमसेकम सही ब्रिफिङ लिनुहोस्। म खास गरी यो मुद्दामा म राजनीतिक तहका नेताहरूलाई मेरो सुझाव उहाँलाई के छ भने हेर्नुहोस्, केही दशकदेखि यस्ता किसिमका दाताका सहयोगहरू, यस्ता किसिमका आयोजनाहरूमा हाम्रो एउटा बौद्धिक समूहको एउटा तबका त्यो के छ भने राष्ट्रिय स्वार्थभन्दा दाताहरूको पैरवी गर्न लागिरहेछ। हामी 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 यो एजेन्डामा चाहिँ के विषय सार्वजनिक भयो भने अलि अगाडि यो विषय लामो समयदेखि विवादमै छ, तपाईँहरू पैरवी गर्दै आउनु भएको छ। अब यो विषयले के माग्यो भने यदि तपाईँको अमेरिकाले गर्न खोजेको यो सहयोग हामीले स्वीकार गरेनौँ भने हामीलाई यो जति पनि अनुदान अथवा सहयोगको कुरा छ त्यसमा नाकाबन्दी हुनेछ भन्नेसम्मको कुरा। हामीलाई अन्तर्राष्ट्रिय निकायहरू जसले सहयोग गर्ने साझेदार हुन खोजेका छन् उनीहरू हाम्रा साझेदार बन्न खोजेका हुन् कि हामीलाई दास बनाउन खोज्दैछन् डाक्टर साहब? ट्र्याप एक्ज्याक्ट होइन, त्यो कुरा के हो भने त्यो चाहिने दाताहरूको दास मनोवृत्तिको अभिव्यक्ति हो, दाताहरूको होइन। भने हाम्रा अगुवाहरूको जुन छन् नि दाताहरूको प्रिय पात्रहरू यहाँ हाम्रै समाजमा जुन छन् उहाँहरूको हीनता बोध र दास मनोवृत्तिको प्रतिबिम्ब हो। त कहिल्यै पनि होइन, नेपाल एउटा सार्वभौम सोभरेन कन्ट्री हो। त्यसका मलाई अचम्म त के लाग्छ भने केही कुटनीतिक वृत्तका र राज्य संयन्त्रमा लामो अनुभव भएका होइन उहाँहरूले कस्तो अनुभव लिनुभयो उतै पनि लाग्छ। र कहिलेकाहीँ हाम्रा राजनीतिक नेताहरूले कर्मचारीले देश बिगारेको भन्नु छ अनौपचारिक उसमा। मैले फेरि त्यहाँ कर्मचारी संयन्त्रभित्र अघि नै तपाईँलाई भने नेपालको कर्मचारी संयन्त्रभित्रकै केही निष्ठावान केही क्षमतावान ती व्यक्तित्वले गर्दा नै राज्य यति रहिरहेको मैले अवमूल्यन गरेको होइन कर्मचारीको। तर एमसिसीको बारेमा मैले भन्दै आएको छु, कर्मचारी वृत्तको एउटा सेक्सन यति कपटी भएर निस्केको छ। हेर्नुहोस्, त्यो अचम्म लाग्छ। उहाँहरूको दुस्साहस भन्छु म, आत्मविश्वास होइन। आउनुहोस् न, यहाँ चाहिँ एमसिसीको अलिकति टिप्पणी गर्ने बित्तिकै यहाँ त केसम्म चर्चा आयो भने अर्थ मन्त्रालयमा बसेर यस्ता चाहिने वैदेशिक सहयोगका चाहिने नेगोसिएसन नबनेको मान्छे बोल्न पनि पाइँदैन भन्ने पाउँछ। बाबा मानौँ कि यो विजडमको मोनोपोली चाहिने भगवान्ले उहाँहरूलाई मात्रै जिम्मा दिनुभएको छ। सभ्य समाजमा त्यस्ता अभिव्यक्तिहरू हुन्छन्। आउनुहोस् न, बहस गरौँ एक पोइन्ट। अब तपाईँको यहाँको चाहिँ म जान्न, यही हो कि मैले तपाईँलाई जुन भन्दै थिएँ प्रधानमन्त्री जस्तो मान्छेले हो उहाँहरू जस्तै विद्वानको ब्रिफिङले प्रधानमन्त्रीले त्यस्तो वक्तव्य दिन जानुभयो जुन कुरा एडिबी र वर्ल्ड ब्याङ्कको पनि कानुनभन्दा माथि छन् अन्तर्राष्ट्रिय उसमा। एउटा कुरा यसमा स्पष्ट हुनुपर्ने कुरा के हो भने कुनै पनि द्विपक्षीय दाताको हेर्नुहोस्
त्यो दाताको सम्झौता कसले गर्छ? सचिवले गर्छ या महानिर्देशकले गर्छ। त्यो गर्नुभन्दा पहिला त्यो सम्झौताको कपी क्याबिनेटमा गएको हुन्छ। नेपाल सरकारमै पनि हामी यति ल्याङफ्याङ स्टेट मसिनरी भइसकेका छैन कि त्यो कानुन मन्त्रालयमा जान्छ, मन्त्रालयको जान्छ, त्यसले के पहिला सुनिश्चित गर्छ भने यो सम्झौता सबै एडिबीको होस्, वर्ल्ड ब्याङ्क होस्, कुनै पनि होस्, नेपालको कानुन अनुसार छ भनेपछि मात्र महानिर्देशकले सही गर्न सक्छ। तपाईहरु जो आलोचना गरिरहनु प्लिज प्रधानमन्त्रीजीले भन्नुभएको कुरा के हो भने हो एडिबी र वर्ल्ड ब्याङ्कका सम्झौतामा पनि विवाद भयो भने अन्तर्राष्ट्रिय मुद्दामा जान्छ। त्यो हाम्रो कानुनले नै छोडिदिएको छ। मध्यस्थता सम्बन्धी कानुनमा जानुहोस्। आर्बिट्रेसनबाट भएन भने आयरल्यान्डको कानुन आकर्षित हुने कि सिङ्गापुरको कानुन आकर्षित हुने हामी अहिलेकै कानुनले दिन्छ। सार्वजनिक खरिद ऐनको 67 खले दाताहरूको छ भने सार्वजनिक खरिद निर्देशिका उनीहरूको लागू हुन्छ भनेर दिएको छ। त्यो कानुन बाहिरको होइन। तर एमसिसीको कुरा कानुन माथि भनेर किन लेख्यो भन्दा तीभन्दा बाहिरका कुरा के तपाईँको जहिले कुनै प्रोजेक्टमा होइन अहिलेको वर्ल्ड ब्याङ्क अथवा एडिबीका प्रोजेक्टहरूमा नेपालले एनजिओ आइएनजिओ सम्बन्धीलाई रेगुलेसन गर्न नपाइने भन्ने त्यहाँ धारा छ? त्यहाँ छैन पक्कै पनि। यो तपाईँले जुन संशोधन हुनुपर्छ यसलाई चाहिँ के भने बिना संशोधन लागू गर्न सकिँदैन भनेर जुन पैरवी गर्दै आउनुभएको छ नि, तपाईँलाई चाहिँ अघि अब विभिन्न मान्छेहरूको अभिव्यक्ति तपाईँले सुन्नुभयो र सँगसँगै अब तपाईँको चाहिँ योजना आएका हर्ताधर्ताहरूले यहाँहरू जस्तो टिप्पणी गर्ने मानिसहरूलाई के भनिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ फ्रस्ट्रेसन पोखिराख्नु भएको छ भन्ने अभिव्यक्ति पनि हामीले सुन्नमा आएको थियो कि त्यो फ्रस्ट्रेसन के हो भने नि जुन राज्य संयन्त्रमा बस्नेहरूको बैमानी छ नि त्यो बैमानीप्रतिको फ्रस्ट्रेसन हो। यो अचम्म के लाग्छ भने कस्तो देशको हामी नागरिक भएको छ। यहाँले पनि सुन्नुभयो होला नि योजना आयोगका उपाध्यक्षको टिप्पणी यहाँहरूका प्रति। अब त्यसलाई म त्यो तहमा उत्रेर टिप्पणी गर्न चाहन्न। उहाँहरू आफै गर्नुहोस्। उहाँहरू कतिजना एमसिसीको कन्सल्टेन्ट भएर काम गर्नुभएको छ। उहाँहरूको पृष्ठभूमिमा दाताहरूलाई रिजाउने दाता सम्बन्धीको कुनै पोलिसी आयो भने म सोध्न चाहन्छु राज्यको पदमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको विकासको मोडेल के हो भनिदिनुहोस् न। अहिलेको प्रधानमन्त्रीज्यू कहाँ पुग्छन्? पोलिटिसियन म त सरकारमा छैन, म कुनै पार्टीमा पनि छैन। सरकारको मन्त्रीहरूले मलाई बोलाउनु भनिदिनुहोस् न यो मोडेल के हो भन्ने सुन्नुहोस्। मैले त मन्त्रीहरूलाई भन्नुहोस् तपाईँहरूका योजना आयोगका पदाधिकारी सबै आउनुहोस्, म कार्यपत्र पेश गर्दा भोलिन्टरीली आउनुहोस्, बहस गर्नु। त्यो आत्मविश्वास सहित आउनुहोस्। त्यस्ता छिचरा कुराहरू, त्यस्ता पातला कुराहरू तपाईँले र मैले तिरेको ट्याक्स खाएर त्यो गाडी चलेर त्यो सबभन्दा निकृष्ट अभिव्यक्ति हुन्थ्योहरू। आउनुहोस् तथ्य र सत्यमा तर्कमा विश्लेषणमा बहस गरौँ न त्यसको। त्यसैले ती कुराहरू सरकारी पदमा बसेर हेर्नुहोस्, जिम्मेवारी पदमा बसेर आक्षेप लगाउनु होइन। यी बहसहरू त सिक्नुहोस् न। आइएम एजुकेटिङ उहाँहरूलाई। यसलाई नेता नमान्नुहोस्। यो विषयमा उहाँहरूलाई शिक्षित गराउन जरुरी छ। डाक्टर आचार्य अब तपाईँहरू भनिराख्नु भएको छ यो बिना संशोधन पारित हुनु हुँदैन। हजुर। यसले हाम्रो देशलाई जस्ताको तस्तै पास गर्यो भने चाहिँ थप एउटा दासत्व स्वीकार गर्न बाध्य पार्ने छ भन्ने तपाईँहरूको आशय छ। तर अब विद्युतका हाकिमले भनिरहेछन् कि त्यो त्यस्तो प्रकारको ट्रान्समिसन लाइन नबनेका कारणले गर्दा हाम्रो विद्युत जुन बढी भएको छ त्यो अहिले बेकारमा तपाईँको खेर गइरहेको छ। त्यो अभिव्यक्ति पनि यहाँले सुन्नुभएको छ। यो एमसिसीको ट्रान्समिसन लाइन नबनेर हो, ती नबनेका के हुनु अघि नै मैले तपाईँलाई भने हेर्नुहोस्। अहिले निजी क्षेत्रले बनाएको विद्युत उत्पादन गरेपछि 500 मिटर 1 किलोमिटर 2 किलोमिटरको ट्रान्समिसन लाइन जोड्नको लागि जुन जङ्गल क्लियरेन्स गर्नुपर्ने छ त्यो रुख काट्नलाई 5 वर्ष लागेका छन् निजी क्षेत्रको। खोइ त बहस गर्नुभएको। केही हाइड्रो पावरका केही उद्यमीहरू घुँडा धसेर लाग्नु भएको छ। त्यसको अर्को कारण छ किनभने यसको छलफलमा नआएको एउटा एमसिसीको एउटा छलफलमै नआएको पाटो के छ भने नेपालको ऊर्जा क्षेत्रलाई निजीकरण गरेर ट्रान्समिसन लाइन नै विद्युत प्राधिकरणभन्दा बाहिर निकाल्ने पहिला, त्यसपछि त्यसलाई निजीकरण गर्ने। जुन पूर्व विवादमा घानामा आयो। घानामा ट्रान्समिसन लाइन कसरी निजीकरण गर्ने भन्दा सरकारसँग नमिलेपछि एमसिसीले हस्तक्षेप गर्यो, विड्रो नै गर्यो। हो ती कुरा त आएकै छैन। नीतिगत तहमा एमसिसीको आधारभूत फिलोसफी नै। त्यसै भएर मेरो प्रश्न के हो भने राजनीतिज्ञहरूलाई एमसिसीको फिलोसफी थाहा छ तपाईँहरूलाई? उहाँहरूले के भन्नुहुन्छ आज पनि प्रधानमन्त्रीजीले? यो ग्रान्ट मात्रै हो। मेरो आपत्ति त्यहाँ हो। अघि नै मैले तपाईँलाई भने नि प्रधानमन्त्रीज्यू एमसिसीको आधारभूत फिलोसफी के हो बुझ्नुहोस्। अब अहिले नयाँ चर्चामा आएको छ, मलाई 1 मिनट दिनुहोस् प्लिज। यो मङ्गोलियाको खुब आएको छ केही दिनदेखि। के भन्छ भने त्यो डुब्न लागेको मान्छेलाई परालको तान्द्रो समात्यो भने नि उत्रन्छ कि भनेर हुन्छ अरे नि। उदेक मलाई के लाग्छ भने क्या जिम्मेवार मान्छेहरू बौद्धिकहरू मङ्गोलियाले दोहोऱ्याएर लियो। सुन्नुहोस् 1990 पछि मङ्गोलिया सोभियत सङ्घको पतनपछि
निरन्तर रूपमा नाटोले चाहिने पूर्व सोभियत सङ्घको इस्टर्न युरोपमा एक्सपान्सन गर्दै गयो र मङ्गोलियाले अथक प्रयास गर्यो कि नाटोको मेम्बरसिप लिनलाई। हामी नाटोको मेम्बर हुन्छौँ भन्दा अमेरिका हेजिटेन्ट के भयो भने रसिया फेरि प्रोभोक हुन्छ कि भनेर 2012मा नाटोको पार्टनर कन्ट्री हो मङ्गोलिया, पार्टनर कन्ट्री हो। र पूर्व अर्थमन्त्री रामशरण महतले त एउटा इन्टरभ्यूमा के भन्नुभयो भने चीनसँग घनिष्ठ मित्र भएको मङ्गोलिया भन्नु होइन। चीन र मङ्गोलियाको अहिलेको सम्बन्ध पनि तनावपूर्ण सम्बन्ध हो र त्यो परिवेश मङ्गोलियाले हो दोहोऱ्याएर लियो। तर पहिलो एमसिसीको आयोजना के थियो? रेलवे थियो, त्यो मानेन। रसियाले अब्जेक्सन गर्यो, ड्रप गर्यो। ती कुराहरू हामी उत्खनन गर्दैनौँ। तर यो अचम्म लाग्छ, अनुभव स्वराज्यमा बसिसकेका तपाईँहरूका मिडियाका चाहिने मूर्धन्य टिप्पणीकारहरू है मङ्गोलियाले दोहोऱ्याएर लिए भनेर एकहोरो बाजा बजाउनु भएको। हस् डाक्टर साहब, आज हाम्रो यो समय यहीँ सकिन्छ। महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ र यो विषय फेरि प्रधानमन्त्रीले फेरि बाहिर सार्वजनिक गरेपछि फेरि विषय यो उठ्नेछ। अवश्य पनि अर्को श्रृङ्खलामा तपाईँसँग कुराकानी गर्ने अवसर जुर्ला। हामीले आज समय दिनुभयो, महत्त्वपूर्ण संवाद र समयका लागि धन्यवाद दिनुभयो। धेरै धेरै धन्यवाद महेन्द्रजी। हस्, सादरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ विज्ञ र विश्लेषक डाक्टर सूर्यराज आचार्यसँग। खास गरी पूर्वाधार क्षेत्रमा हामीले भोगिरहेको जुन पीडादायी अवस्था छ, त्यो पीडादायी अवस्था र पूर्वाधार सेक्टरमै जुन अर्को एउटा सहयोग श्रृङ्खलाका रूपबाट जुन एमसिसी भनेर अमेरिकाले नेपाललाई दिने भनेर भनिएको छ, त्यो अहिले फेरि प्रधानमन्त्रीले बिना संशोधन पारित गर्नुपर्छ भन्ने अभिव्यक्ति जुन सार्वजनिक गर्नुभएको छ, त्यो विषय पनि हामीले उहाँसँग जोड्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।